दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। कोरोना महामारी र लकडाउनको कारण रोकिएको रातो मछलीनाथको रथारोहण आगामी शनिबारदेखि सुरु हुने। गुर्जु पटनका सैनिकहरूले बन्दुक पड्काएपछि औपचारिक रूपमा रथयात्रा सुरु गर्ने परम्परा। बुधबार नेपालमा थप 100 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 18,100 पुगेको मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु हुनेको संख्या 42 पुग्यो। एक चिनिया नागरिक पनि कोरोना संक्रमणबाट मृत्यु। नेपाल टेलिकमका कर्मचारीहरू धरनामा, व्यवस्थापनले स्वेच्छाचारी रवैया देखाएको आरोप। मेलम्चीको सुरुङ परीक्षणका क्रममा मृत्यु भएका इन्जिनियर गोइटलाई शहीद घोषणा गर्न माग गर्दै युवाद्वारा जनकपुरमा प्रदर्शन। सरकारको लापरवाहीका कारण गोइटको मृत्यु भएको आरोप। विश्वभर कोरोना भाइरसबाट 24 घण्टामा 2,38,000 भन्दा बढी संक्रमितको संख्या 1,50,00,000 नाग्यो। अब न्युज विस्तारमा। कोरोना महामारी र लकडाउनको कारण रोकिएको रातो मछलीनाथको रथारोहण आगामी शनिबारबाट सुरु हुने भएको छ। मछलीनाथको रथारोहणको लागि साउन 10 गतेको लागि साइत जुरेको हो। रथारोहणपछि गुर्जु पटनका सैनिकहरूले बन्दुक पड्काएपछि औपचारिक रूपमा रथयात्रा सुरु गर्ने चलन छ। सामान्यतया रथारोहणको चौथो दिनमा रथयात्रा गराउने चलन थियो। यसपटक रथारोहणकै दिन रथयात्रा सुरु भए पनि अरू प्रक्रिया यथावत हुने बताइएको छ। रथयात्रा सुरु भएपछि साउन 10 गते पुल्चोकमा रहेको सो रथलाई तानेर गावलको 4 दौवटामा पुर्याइने गरिन्छ। रथ यात्राको पहिलो दिन रथलाई विधिवत पूजा गरी सोही चोकमा राखिन्छ। दोस्रो दिन गावलबाट मङ्गल बजारसम्म रथ तान्ने गरिन्छ। तेस्रो दिन सुन्दारासम्म र चौथो दिन पनि सुन्दारामा रथ राख्ने गरिन्छ। हरेक दिन बिहान र बेलुका रथमा विधिवत पूजा गर्ने गरिन्छ। त्यस्तै पाँचौं दिन रथलाई महाबौद्धभन्दा अघि पुरानो बालकुमारी पीठसँगै रहेको खाली ठाउँमा राख्ने गरिन्छ। त्यसैको भोलिपल्ट लगनखेलमा रहेका रुखमा रथ घुमाएर त्यहीँ राख्ने गरिन्छ। त्यसपछि फेरि अर्को साइत हेरेर त्यसलाई जावलाखेलसम्म तान्ने गरिन्छ। जावलाखेल पुर्याएको चौथो दिनमा भोटो देखाउने गरिन्छ। भोटो देखाएका दिन बेलुका मछलीनाथलाई खटमा राखेर बुङमती लैजाने गरिन्छ। गत चैत 28 गते कोरोनाका कारण रोकिएको रथ निर्माण कार्य गत असार 10 गतेदेखि पुनः सुरु गरिएको थियो। बुधबार थप 100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न 28वटा प्रयोगशालामा गरेको परीक्षणका क्रममा थप 100 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार बीपी अस्पताल धरानमा गरिएको परीक्षणका क्रममा 4 जना, कोशी अस्पताल विराटनगरमा 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा 4 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा 18 जना, जनकपुरमा 5 जना, वीरगञ्जमा 9 जना, टेकुमा 4, शुक्रराज अस्पतालमा 1 जना, भरतपुर अस्पताल चितवनमा 1, वीर अस्पतालमा 1 जना, पोखरामा 13 जना, भेरी अस्पताल नेपालगञ्जमा 7, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा 6, दैलेखमा गरेको परीक्षणका क्रममा 16 र डडेलधुरामा गरिएको परीक्षणका क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 207 जना डिस्चार्ज भएका छन् भने हालसम्म डिस्चार्ज हुनेको संख्या 12,684 पुगेको छ। त्यस्तै कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। धनुषाका 60 वर्षीय एक पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा निधन भएको छ। त्यस्तै 39 वर्षीय चिनिया महिलाको शिक्षण अस्पतालमा मृत्यु भएको हो। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 42 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। श्रावण 7 गते गरिएको 3,779 परीक्षणमा जम्मा 100 जना पोजिटिभ र त्यो भनेको 2.6%। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5,368 छ। अहिले जम्मा आजको रियल टाइम पीसीआर 3,779 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 20,842 छ।
कोभिड-19बाट संक्रमित मुक्त भई डिस्चार्ज हुनेहरू गएको 24 घण्टामा 207 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,684 हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला चितवनका 1 जना, वीर अस्पताल काठमाडौँमा सर्लाहीका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा लमजुङका 7 जना, स्याङ्जाका 3 जना र बागलुङका 3 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 3 जना, बर्दियाका 2 जना, सल्यानका 2 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 6 जना, दैलेख रियल टाइम पीसीआर प्रयोगशाला दैलेखका 16 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 1 जना र डोटीका 7 जना। यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 100 छ। धनुषा जिल्ला जनकपुर उपमहानगरपालिकामा बस्ने 60 वर्षीय एक पुरुष खोकी, उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मिति 2077 साउन 2 गते भर्ना भएको, उहाँलाई भेन्टिलेटरमा राखी सघन उपचारको क्रममा मिति 2077 साउन 6 गते दुःखद निधन भएको छ। नमुना परीक्षण गर्दा उहाँको कोभिड-19 पुष्टि भएको छ र अर्को एकजना 49 वर्षीय चिनिया महिलाको पोखरामा काम गर्दै बसिरहनु भएको मणिपाल अस्पताल भर्ना भएकोमा थप उपचारको लागि साउन 2 गते हेलिकप्टरबाट काठमाडौँ ग्रान्डी अस्पताल ल्याइएको, उपचार गराउने क्रममा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरी जाँच गर्दा कोरोना पुष्टि भएको, उनलाई थप उपचारको लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो र उपचारको क्रममा मिति 2077 साउन 7 गते निधन भएको छ। यो सँगै निधन हुनेहरूको संख्या 42 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 5,368 जना रहेका छन् भने क्वारेन्टाइनमा 20,842 जना रहेको मन्त्रालयले जनाएको छ। नेपाल टेलिकममा कार्यरत कर्मचारी युनियनको संयुक्त सङ्घर्ष समितिले टेलिकम व्यवस्थामा स्वेच्छाचारी रवैया देखा परेको भन्दै आन्दोलन सुरु गरेका छन्। नेपाल टेलिकमका कर्मचारी संगठनले संयुक्त रूपमा बाह्य हस्तक्षेप र व्यवस्थापनको ढिलासुस्तीका कारण नेपाल टेलिकम गम्भीर मोडमा पुगेको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गर्न केन्द्रीय कार्यालयभित्रै धरना दिएका हुन्। 92% सरकार र 8% कर्मचारी तथा सर्वसाधारणको शेयर रहेको टेलिकममा बाह्य हस्तक्षेप आन्तरिक ढिलासुस्तीका कारण समस्या उत्पन्न हुन थालेको कर्मचारीहरूको भनाइ छ। उनीहरूले समयअनुसार सेवा विस्तार नभएको, गुणस्तर सुधारमा ध्यान नदिएको र व्यावसायिक क्षमता अभिवृद्धितर्फ समेत ध्यान नदिँदा कम्पनीमा नकारात्मक सङ्केत देखिन थालेको आरोप लगाएका छन्। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष यादव प्रसाद पनेरुले पछिल्लो समय राजस्व घटेको, कर्मचारीको वृत्ति विकासमा सङ्कुचनको अवस्था आएको र सरकारले मोबाइल सेवाको नवीकरणमा विभेद गरेको भन्दै बाध्य भएर आन्दोलन गर्नु परेको बताउनुभयो। नेपाल सरकार, मातहतका नियामकीय निकाय र कम्पनी व्यवस्थापन तीनटै निकायले नेपालको सबैभन्दा बलियो सार्वजनिक संस्थालाई क्रमशः धराशायी बनाउने जुन विभिन्न षड्यन्त्रमूलक निर्णयहरू गरे, त्यसको विरुद्ध नेपाल टेलिकम बचाउ अभियानको हिसाबले यहाँका कर्मचारीहरूको वृत्ति विकास र सेवा सुरक्षा सुनिश्चित गर्ने र यहाँका आयोजनाहरूलाई समयमै सम्पन्न गरी उच्चतम प्रतिफल को ग्यारेन्टी गर्ने हिसाबले हामीले यो माग आन्दोलनको कार्यक्रमहरू चाहिँ अगाडि सारेका हौँ। विशेष गरी हामीले तीनटा विषयमा बसाएका छौँ। एउटा नवीकरण दस्तुरको विषय, नेपाल टेलिकमको मोबाइल सेवाको नवीकरण दस्तुर जुन चाहिँ 2056 सालमा नेपाल टेलिकमले जीएसएमको लाइसेन्स लिने क्रममा नवीकरण दस्तुरसम्म कुनै नीतिगत व्यवस्था थिएन। पछि एनसिएलले लिइसकेपछि नेपाल टेलिकमलाई पनि एनसिएलले कबुल गरे बमोजिमै नवीकरण दस्तुर 20 अर्ब हुने भनेर निर्णय भयो र नेपाल टेलिकमलाई नेपाल सरकारले बारम्बार प्रतिबद्धता व्यक्त के गर्यो भने तिमी एकपटक तिर, यसपछि तिम्रो लागि नीतिगत व्यवस्था हुन्छ। ऐनले पनि एकपटक तिरेपछि दोस्रो पटक तिर्नु पर्दैन, तिर्ने भन्दा अगाडि नीतिगत व्यवस्था गरिन्छ भन्ने प्रत्याभूति गरेका थियौँ। संवैधानिक निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग
संसद सार्वजनिक लेखा समिति लगायतले पनि टेलिकमको नवीकरण दस्तुर सम्बन्धमा नीतिगत व्यवस्था हुनुपर्छ अनि मात्र टेलिकमसँग लिनुपर्छ भनेर बारम्बार दिएको निर्देशन विपरीत नेपाल सरकारले पटक्कै निर्णय गर्दै टेलिकमसँग नवीकरण दस्तुर मागिराख्ने र हाम्रो कम्पनी व्यवस्थापनले पनि कम्पनीको हितभन्दा पनि नेपाल सरकारका तत्त निकायका पदाधिकारीलाई खुसी बनाउनलाई तुरन्त पैसा पठाउने त्यो विरुद्ध हामीले चाहिँ नवीकरण दस्तुरको विषयमा स्पष्ट नीतिगत व्यवस्था गरियोस् भनेर एउटा विषय उठायौँ। अर्को कर्मचारी विनियावलीको हामीले विषय उठाएका छौँ। नेपाल टेलिकम कर्मचारी विनियावली लोकसेवा आयोगमा सामान्य सिद्धान्तको सम्बन्धी विषयमा परामर्शको लागि गयो। परामर्श आउने क्रममा सामान्य सिद्धान्तसँग जोडिएका र सामान्य सिद्धान्तसँग पनि नजोडिएका केही महत्त्वपूर्ण विषयहरू यहाँका कर्मचारीहरूको वृत्ति विकाससँग जोडिएका विषयहरू कटौती गरेर आयो। नवीकरण दस्तुर वैज्ञानिक बनाउनु पर्ने, संस्थाको आन्तरिक सबलीकरणका लागि कम्पनी पुनर्संरचना गर्नुपर्ने र वृत्ति विकासको अवसर रहने गरी लागू गर्नुपर्ने उनीहरूको माग छ। सरकारका विषयमा सरकारलाई बारम्बार जानकारी गराउँदा समेत अहिलेसम्म कुनै निर्णय हुन नसकेको उनीहरूको गुनासो छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण गर्ने क्रममा दुर्घटनामा परि मृत्यु भएका इन्जिनियर सतीश कुमार गोइतलाई शहीद घोषणा गर्नुपर्ने मागका साथ युवाहरूले बुधबार जनकपुरमा प्रदर्शन गरेका छन्। बुधबार जनकपुर धामका युवाहरू कदम चौकमा स्वर्गीय इन्जिनियर सतीश कुमार गोइतको मृत्यु सरकारको लापरवाहीका कारण भएको आरोप लगाउँदै विभिन्न नाराका साथ पीडित परिवारलाई उचित क्षतिपूर्ति र घटनाको छानबिन हुनुपर्ने माग राख्दै विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा उत्रेका जनकपुर धामका युवा विद्यार्थीहरूले इन्जिनियर सतीश कुमार गोइतलाई शहीद घोषणा गर्नुपर्ने र घटनाको छानबिन हुनुपर्ने मागका साथ धनुषाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका थिए। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 1,50,00,000 नागेको छ। पछिल्लो 24 घण्टामा 2,38,700 भन्दा बढी संक्रमित थपिएसँगै संक्रमितको संख्या 1,50,93,712 पुगेको हो। पछिल्लो 24 घण्टामा 5,669 जनाको कोरोना संक्रमणबाटै मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 6,19,467 जना पुगेको वर्ल्डोमिटरले जनाएको छ। हालसम्म 91,10,724 संक्रमित उपचारपछि निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। यस्तै युरोपियन मुलुकहरूमा 1,79,749 जना, उत्तर अमेरिकी मुलुकहरूमा 1,79,711 जना, एसियाली मुलुकहरूमा 82,646 जना र दक्षिण अमेरिकी मुलुकहरूमा 1,21,360 जनाको मृत्यु भएको छ। यस्तै अफ्रिकी मुलुकहरूमा 15,770 जना र अस्ट्रेलिया सहित ओसिनियाका मुलुकहरूमा 149 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 40,28,569 पुगेको छ, जसमध्ये 1,44,953 जनाको मृत्यु भएको छ। यस्तै ब्राजिलमा 21,66,532 जना संक्रमित भएका छन् भने 81,500 भन्दा बढीको मृत्यु भएको छ। बुधबारबाट देशभरिका नदीहरूको जलस्तर घट्दै गएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशभरको मौसमी अवस्थाको बारेमा जानकारी दिन बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक सरजु कुमार वैद्यले बुधबारबाट क्रमशः वर्षा कम हुँदै जाने भएकाले नदीहरूको जलस्तर घट्दै गएको बताउनु भएको हो। कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव घट्दो क्रममा हुने र सतर्कता तले हुने उहाँले जानकारी दिनुभयो। त्यस्तै कोशी, नारायणी र यसका सहायक नदीमा बहाव घट्दो हुने र तर सतर्कताभन्दा केही मात्र तल हुने अनुमान विभागले गरेको छ। कन्काई, कमला, बागमतीमा बहाव सामान्य घटबड हुने, पश्चिम राप्ती, बबई लगायतमा घट्दो हुने तथा सबैमा बहाव सतर्कता तले हुने पूर्वानुमान गरिएको छ। उहाँले नेपालको आकाशमा बादलहरू घट्दो अवस्थामा रहेको जानकारी दिनुभयो। मनसुनी न्यून चापीय रेखा नेपालको पश्चिमी भूभागबाट दक्षिण भेगमा सरेको उहाँले बताउनु भयो। आजको यस तस्बिरमा नेपालमा हिजो अस्ति जस्तो व्यापक रूपमा यो बादलहरू देखिँदैन। यो बादलहरू पनि अब क्रमिक रूपमा घट्दो क्रममा छ। त्यस्तै गरेर अहिलेको मौसमी अवस्थाको बारेमा भन्नुपर्दा हाल अहिले पनि मनसुनी वायुको प्रभाव छ। साथै मनसुनी न्यून चापीय रेखा जुन केही दिनदेखि नेपालको भूभागमाथि रहेको थियो त्यो आजदेखि नेपालको पश्चिमी भूभागबाट दक्षिणतिर सरेको छ भने पूर्वी भूभागमा अझै पनि नेपालमा नजिक रहेको अवस्था छ र हाल देशभर सामान्य बढिरही प्रदेश नम्बर 5 र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मात्र हल्का वर्षा भइरहेको छ र आगामी 24 घण्टामा देशका केही स्थानहरूमा मात्र हल्कादेखि मध्यम वर्षा हुने
र प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर 5 र गण्डकी प्रदेशका 1-2 ठाउँहरूमा मात्र भारी वर्षाको सम्भावना रहेको छ। यो हामीले यसको मतलब चाहिँ नि अब वर्षा नै नहुने होइन, वर्षा हुन्छ, मनसुन अझै पनि छ, साँझ राति वर्षा हुन्छ र अहिले पनि यो 3 दिनसम्म क्रमिक रूपमा यो वर्षा चाहिँ नि हुने देखिन्छ। र भारी पूर्वानुमान 24 घण्टाको पूर्वानुमान गर्दाखेरि आज कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव घट्दो क्रममा हुने र सतर्कता तहभन्दा तल नै रहने अनुमान गरेका छौँ। कोशी, नारायणी र यसका सहायक नदीमा भने बहाव घट्दो छ, तर सतर्कता तहभन्दा केही मात्रामा तल हुने वा सतर्कता तहको आसपासमा रहने देखिन्छ। त्यस्तै आज कन्काई, कमला, बागमती नदीमा बहाव सामान्यतया घटबड हुने, पश्चिम राप्ती, बबई लगायतमा घट्दो हुने तथा सबैमा बहाव तर सतर्कता तहभन्दा तल नै हुने हामीले पूर्वानुमान गरेका छौँ। उहाँले मनसुन कायमै रहेकाले वर्षा हुने तर यसैको जस्तो नहुने जानकारी पनि दिनुभयो। मनसुन सुरु भए ता मुलुकभर बाढी र पहिरोको कारण 124 जनाको मृत्यु भइसकेको छ भने 52 जना बेपत्ता भएका छन्। त्यस्तै 98 जना घाइते भएका छन्। गत चैत 11 देखि लागू भएको लकडाउन बुधबारबाट औपचारिक रूपमा अन्त्य भएपछि काठमाडौँ उपत्यकामा सडकमा सवारी चाप बढेको छ। 4 महिने लामो लकडाउन अन्त्य गर्दै सरकारले अधिकांश क्षेत्रलाई खुल्ला गरेपछि काठमाडौँमा सवारी चाप बढेको हो। सवारी साधन सञ्चालनमा लागू भएको जोर बिजोर प्रणाली पनि हटेको छ। त्यसैले काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी चाप बढेको छ। सवारी चाप बढेपछि ट्राफिक प्रहरीले चोक चोकमा चालकहरूलाई मास्क लगाउन आग्रह गरेका छन्। अधिकांश क्षेत्र खुलेपछि जनजीवन सामान्य रूपमा फर्कन थालेको छ। सडकमा निजी तथा सार्वजनिक सवारी साधनहरू बाक्लो सङ्ख्यामा देखिएका छन् भने चोकहरूमा ट्राफिक जाम देखिएको छ। जनजीवन सामान्य बनाउन लकडाउन खोले पनि सङ्क्रमणको जोखिम कायम नै रहेकाले सतर्क रहन सरकारले आग्रह गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपाल औद्योगिक विकासमा अघि बढेको भन्दै कानुन निर्माण गर्दा स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा उहाँले प्रतिस्पर्धा कुण्ठित हुने गरी कुनै पनि खरिद नहुने पनि बताउनुभयो। खतिवडाले खरिद विधिलाई व्यवस्थित गर्न सरकारले कानुन संशोधनको तयारी गरेको पनि जानकारी दिनुभयो। मन्त्री खतिवडाले उद्योगीहरूले पहिले कच्चा पदार्थ र तयारी वस्तुमा 1 तहको भन्सार अन्तर कायम हुनुपर्ने माग गर्ने गरेकोमा अहिले 2 तहको अन्तर माग गर्न थालेकाले यसले महँगी बढ्न सक्ने धारणा पनि राख्नुभयो। वस्तुमा अनावश्यक संरक्षण दिए मूल्यवृद्धि हुने र उपभोक्ता पनि मार्न पर्ने उहाँले बताउनुभयो। खतिवडाले न्यूनतम 10% देखि बढीमा 20% को संरक्षणमा उद्योगहरू प्रतिस्पर्धी हुन सक्नुपर्ने स्पष्ट पार्नुभयो। खतिवडाले दात्री निकायहरूबाट ऋण लिँदा भन्सार छुट दिइने भनेर सम्झौता गरिने भएकाले त्यसले समस्या सिर्जना भएको पनि उल्लेख गर्नुभयो। 20% को संरक्षण दिएपछि बाँकी चाहिँ उद्योगहरू प्रतिस्पर्धी हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो र त्यो 20% भनेको संरक्षण भनेको र त्यति नै 20% उसले मूल्य वृद्धि गरेको हुनुपर्छ आयातित वस्तुमा। त्यसको लागि यो भन्सार बढाएको कारणले भन्सार जोडेर मूल्य वृद्धि होइन, भन्सार बिन्दुमा आइपुग्दा कुनै सामान 100 रुपियाँमा इन्ट्री भएको रहेछ भने भन्सार लाग्दा कति लाग्छ त्यो आफ्नो ठाउँमा छ, तर 100 को सामान भन्सार बाहेकै 120 मा उत्पादन हुने गरी गयो भने बल्ल कच्चा पदार्थ र तयारी हुन्छ। हाम्रा औद्योगिक वस्तुहरू कतिपय यहाँ छलफल गरिएका वस्तुहरूको मूल्य वृद्धि 8%, 10% छ। मान्य सदस्यजीहरू अलि अनुसन्धान गरेको हुनाले म वस्तु नै तोकेर पनि अलि लामै लिस्ट भन्न सकुला, तर अहिले मैले त्यो एक्सपोज गर्न चाहिनँ। त्यसो हुनाले हामीले संरक्षण दिँदाखेरि मूल्य वृद्धि हुने र आन्तरिक रूपमा अघि पनि म भने उपभोक्ताहरूको हितलाई पनि ध्यानमा राखेर औद्योगिक संरक्षणलाई अघि बढाउने हो। हामी निरपेक्ष रूपमा चाहिँ यो चाहिँ संरक्षणले मात्रै बन्छ भन्ने होइन। अघि मान्य सदस्य देवेन्द्र पौडेलले भने जस्तो हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धा पनि हेर्नुपर्छ, प्रचलित कानुन पनि हेर्नुपर्छ, तर त्यसबीचमा पनि हामीले ठाउँ लिएर हाम्रा उद्योगहरूलाई संरक्षण गर्नुपर्छ। त्यसको लागि त्यो 20% को मूल्य वृद्धि खोजी अर्थमन्त्रीको रूपमा मैले गर्नुपर्ने हुन्छ। एउटा विषय छ जुन विषय हाम्रो अर्थ मन्त्रालय, मेरै अर्थ मन्त्रालय मार्फतको पनि विषय छ। यो हामीले विदेशी सहायता सम्बन्धी सम्झौताहरू गर्दाखेरि अथवा कुनै परियोजनाबारे सम्झौता गर्दा दात्री निकायबाट चाहिँ ऋण लिँदा अथवा द्विपक्षीयबाट र बहुपक्षीयबाट ऋण लिँदा
कतिपय कुराहरूमा हाम्रो निर्माण सामग्रीको भन्सार छुट दिने भनेर पहिले अनुबन्ध गरिएको हुन्छ, जसले गर्दा हामी एउटा समस्यामा पर्छौँ। त्यसो हुनाले हामीले नै यो छलफल गर्दा हामी आन्तरिक पनि छलफल गरेका छौँ। समितिलाई मैले यति जानकारी किन गराउन चाहेँ भने अब यस्ता सम्झौताहरू सोझै भुक्तानी हुने आयोजना हुन्छन्, त्यसमा हामीलाई पछि आयोजना सम्पन्न हुन्छ अनि त्यसको चाहिँ फरफारक हामीसँग हुन्छ, पैसा बजेटमा आउँछ, त्यसको बिचमा नेपाल सरकारलाई धेरै कुरा थाहा हुँदैन। छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रदीप कुमार श्रेष्ठले उद्योगका लागि आयात गरिने कच्चा पदार्थ र तयारी वस्तुको भन्सार फरक हुने हुँदा समस्या देखिएको बताउनुभयो। स्वदेशी उद्योगलाई आत्मनिर्भर गर्नको लागि भन्सारमा देखिएको अव्यावहारिक शर्तलाई पुनरावलोकन गर्नुपर्ने सुझाव दिनुभयो। यो प्रयोग कहाँ हुन्छ भने बाटो बनाउनको लागि र गुणस्तरीय वस्तु प्रयोग हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले अनुरोध पनि गरिरहेको छौँ। र मन्त्रीले योभन्दा गएको अगाडिको बजेटमा चाहिँ 25% जति रिलिफ दिएर पनि त्यो असम्भव भएको हुनाले आज सेम वस्तुहरू चाहिँ साफ्ता भन्छ, साउथ एसियन फ्री ट्रेड एग्रिमेन्टको अवसरमा 50% ड्युटी उनीहरूले रिबेट गरेर आउँदाखेरि कम्पिट गर्नु सकेका छैन यहाँको लोकल म्यानुफ्याक्चरिङ सेक्टरको हिसाबले। र यही कुरो म एउटा अर्को इन्डस्ट्री पनि अहिले सभापतिज्यूले भन्नुभयो, यो सिलिन्डर जुन चाहिँ म्यानुफ्याक्चर भइरहेछ अहिले सबै धेरै जसो चाहिँ इन्डियाबाट यो साफ्ताको बेनिफिट लिएर चाहिँ ड्युटीको 50% उनीहरूले रिबेट पाउँछ र स्वदेशी उद्योगले त्यो कुरा कम्पिट गर्नु पाइरहेको छैन। र मेरो अनुरोध के भने अब हामी आत्मनिर्भर हुने हो भने स्वदेशी उद्योगलाई प्रोत्साहित र अलिक उत्साहित गर्ने हो भने हाम्रो कमिटमेन्टमा मन्त्रीज्यूको अगाडि म के अनुरोध गर्न चाहन्छु भने हामी कम्पिटिटिभ हुन सक्छौँ, क्वालिटीमा हामी पुरा ग्यारेन्टी दिन सक्छौँ र यहाँले राखेको चाहिँ अव्यावहारिक शर्तहरूलाई चाहिँ तपाईँले अलिकति सरलीकृत गर्नुहोस् न। बैठकमा समिति सदस्यले नेपालमा आयातलाई न्यूनीकरण गर्दै स्वदेशी वस्तुहरूलाई प्रोत्साहन गर्ने नीति आउनुपर्ने बताएका थिए। छलफलपछि समिति सभापति विमल श्रीवास्तवले यस विषयमा थप अध्ययन गरेर सरकारलाई आवश्यक निर्देशन दिने जानकारी दिनुभयो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोरोना महामारी र लकडाउनको कारण रोकिएको रातो मछलीनाथको रथारोहण आगामी शनिबारदेखि सुरु हुने। गुर्जु पटनका सैनिकहरूले बन्दुक पड्काएपछि औपचारिक रूपमा रथयात्रा सुरु गर्ने परम्परा। बुधबार नेपालमा थप 100 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 18,100 पुगेको मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु हुनेको संख्या 42 पुग्यो। एक चिनिया नागरिक पनि कोरोना संक्रमणबाट मृत्यु। नेपाल टेलिकमका कर्मचारीहरू धरनामा, व्यवस्थापनले स्वेच्छाचारी रवैया देखाएको आरोप। मेलम्चीको सुरुङ परीक्षणका क्रममा मृत्यु भएका इन्जिनियर गोइतलाई शहीद घोषणा गर्न माग गर्दै युवाहरूद्वारा जनकपुरमा प्रदर्शन। सरकारको लापरवाहीका कारण गोइतको मृत्यु भएको आरोप। विश्वभर कोरोना भाइरसबाट 24 घण्टामा 2,38,000 भन्दा बढी संक्रमितको संख्या 1,50,00,000 नाग्यो। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।